अमेरिकी अध्यागमन र यसैको सेरोफेरोमा रही अधिवक्ता बन्दिदास शर्मा दाहालसँग कुराकानी गर्नेछौँ र यहाँका जिज्ञासाहरूलाई समेट्ने र सम्बोधन गर्ने प्रयास गर्नेछौँ। ढिलो नगरिकन बन्दिदाजी, यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार विजय दाई, नमस्कार हाम्रो इनेप्लिज हेरिरहनुहुने समस्त दर्शकवृन्दहरूमा। हाम्रो यो साप्ताहिक रूपमा इनेप्लिज दाहाल एन्ड एसोसिएट्सको तर्फबाट प्रस्तुत हुने प्रोग्राम अध्यागमन सम्बन्धी विषयलाई लिएर प्रस्तुत हुन्छ। हामीले यस प्रोग्राममा अध्यागमनको जेनरल इन्फर्मेसनहरू र तपाईका केही समस्या र सुझाव हामीले चाहिँ सेयर गर्ने गरेका छौँ। हामीले यस कार्यक्रममा भनेका कुराहरूलाई चाहिँ लिगल एडभाइस नठान्नु होला, किन भन्दाखेरि स्पेशली लका कुरा र इमिग्रेसन लका कुराहरू चाहिँ हरेक मान्छे पछि, हरेक इस्यु पछि फरक हुने गरेको भएर तपाईले चाहिँ आफ्नो कुनै वकिलसँग अथवा आफ्नो केसको बारेमा छलफल गर्न जरुरी छ। त्यति भन्दै हामी आजको कार्यक्रम सुरु गर्न तयार छौँ। थ्यांक यू दाइ। हजुर, यहाँहरूलाई दर्शक महानुभावहरू, अब ढिलो नगरिकन बन्दिदाजी, अध्यागमन सम्बन्धी कुनै अद्यावधिक कुनै अपडेट केही छ भने त्यसलाई केही कुराहरू भनौँ। नभए हामीसँग थुप्रै जिज्ञासाहरू छन्, त्यो जिज्ञासाहरू म पढ्न हातमा लिएर बसेको छु। बन्दिदाजी, केही छ नयाँ कुराहरू? आज यसो गरौँ दाइ, आज हामी चाहिँ आई थिङ्क जिज्ञासामै जाउँ, किनभने हामीले अपडेट लास्ट विक गरेका थियौँ। नेक्स्ट विकमा फेरि हामी अपडेटको पालो गरौँ न। यसपालि चाहिँ हामी जिज्ञासाकै कुराहरूमा जानु पर्ला जस्तो छ, धेरै अलिकति छुट्या छ हाम्रो। हजुर, धन्यवाद बन्दिदाजी। सबैभन्दा पहिले बन्दिदाजी, यो हामीलाई अत्यधिक रूपमा प्रश्नहरू आउने होइन, सबैजनाले धेरै जसो प्रश्नहरू चाहिँ दोहोरिरहने, तेरिरहने, पटक पटक आउने प्रश्न चाहिँ एउटा छ, मैले मेरो श्रीमतीलाई स्पोन्सर प्रायोजन गर्नु छ, यस अवस्थामा मेरो आम्दानी वार्षिक आम्दानी कति हुनुपर्छ र यद्यपि मेरो आम्दानी कम भयो भने अन्य स्पोन्सर भनेको अन्य व्यक्तिहरूलाई पनि प्रायोजन गर्न सकिन्छ सकिँदैन, अथवा दुईजनाको मिलाएर कति आम्दानी हुनुपर्छ भनेर यो प्रश्न एकदमै धेरैजना जिज्ञासा भएको हुनाले यसलाई बन्दिदाजी सबैभन्दा पहिले यो प्रश्नलाई सम्बोधन गरिदिनुहोस्। यसलाई चाहिँ के भन्छ भने युजुअली कुनै पनि व्यक्तिहरूलाई चाहिँ स्पोन्सर गरेर ल्याउने क्रममा होइन, जस्तो तपाईँको अब श्रीमान श्रीमती होस् अथवा परिवारको कुनै पनि सदस्यलाई स्पेसली इमिग्रेन्ट पेटिसनमा तपाईँले ल्याउँदै हुनुहुन्छ भने, इमिग्रेन्ट पेटिसनमा ल्याउँदै हुनुहुन्छ भने चाहिँ कस्तो हुन्छ भने तपाईँले चाहिँ सरकारलाई के भनेर भन्नुपर्ने हुन्छ भने यो मान्छे चाहिँ अमेरिकामा आएर पब्लिक चार्ज हुँदैन, यो मान्छे चाहिँ अमेरिकामा आएर पब्लिक चार्ज हुँदैन र म चाहिँ यो मान्छेलाई सपोर्ट, फाइनेन्सियल सपोर्टमा प्रोभाइड गर्छु भन्ने हिसाबले चाहिँ तपाईँले राख्नुहुन्छ। त्यसको लागि गाइडेन्सहरू, गाइडलाइन्सहरू फरक फरक छ होइन। जस्तो एउटा चाहिँ पोभर्टी गाइडलाइन्स भने के भन्दाखेरि कति मिनिमम इन्कम हुनुपर्छ त एउटा परिवारको, हाउसहोल्डको इमिग्रेन्टलाई सपोर्ट गर्नलाई। सपोज तपाईँ सिङ्गल मान्छे हुनुहुन्छ र तपाईँले आफ्नो श्रीमतीलाई मात्रै गर्दै हुनुहुन्छ भने दुईजनाको परिवार भनेर गनिन्छ। सो दुईजनाको परिवारको लागि यो 2021 को लागि चाहिँ 21,500 समथिङ भनौँ, अराउन्ड 22,000 को इन्कम तपाईँको चाहिँ देखाउनु पर्ने हुन्छ होइन। त्यस्तै यदि तपाईँको चाहिँ त्यो इन्कम पुगेन, अब भनौँ कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको श्रीमती र बच्चा पनि हुन सक्ला, तपाईँ 3 जना हुनुहुन्छ तर तपाईँको चाहिँ इन्कम लाइक हरेक पर्सन पछि अराउन्ड 6,500 जतिको चाहिँ एडिसनल इन्कम तपाईँले देखाउनु पर्ने हुन्छ, लाइक अराउन्ड 6,000 जतिको एडिसनल देखाउनु पर्ने हुन्छ। त्यो भएर तपाईँको इन्कम यदि पुगेन भने पनि तपाईँ प्राइमरी स्पोन्सर चाहिँ तपाईँ हुनुहुन्छ, तर तपाईँ प्राइमरी स्पोन्सर हुँदा हुँदै पनि तपाईले चाहिँ अर्को मान्छेलाई तपाईँले चाहिँ जोइन्ट स्पोन्सर ल्याउन सक्नुहुन्छ। अब जोइन्ट स्पोन्सर भने कस्तो हुन्छ भन्दाखेरि त्यो व्यक्ति आइदर युएस सिटिजन अथवा ग्रीन कार्ड हुन जरुरी छ। र जोइन्ट स्पोन्सरले किन गर्छ त भन्दाखेरि जोइन्ट स्पोन्सरलाई पनि त अब्लिगेसन त हुन्छ नि, उसले तपाईँको कागज साइन गर्ने बित्तिकै सर्टेन टाइमसम्म उसलाई पनि रेस्पोन्सिबिलिटी हुने भएको भएर तपाईँको यु नो परिवार हुन सक्छ अथवा तपाईँको एकदम अत्यन्त मिल्ने फ्यामिली फ्रेन्ड हुन सक्छ होइन, जसले पनि किन जोइन्ट स्पोन्सर फ्यामिली नै हुनुपर्छ भन्ने छैन, तर एक्सप्लेनेसन चाहिँ चाहियो कि के हिसाबबाट भन्ने कुरा चाहियो। सो तपाईँको प्राइमरी स्पोन्सरको मान्छेको इन्कम नपुगे तापनि तपाईँले चाहिँ त्यो फर्म भर्नै पर्छ, एफिडेभिट अफ सपोर्ट, र तपाईँको साथमा उहाँले पनि भर्नुपर्छ। अनि उहाँको परिवारको सदस्य अनुसार तपाईँको जो स्पोन्सर गरेर आउने मान्छे, लेट्स से कि
भनौँ अब उहाँको परिवारमा उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ र तपाईँको एकजना श्रीमानलाई पनि उहाँले ल्याउँदै हुनुहुन्छ भने उहाँको 2 जना गरेर अराउन्ड 22,000 र तपाईँको श्रीमानलाई पनि एड गरेर अराउन्ड 6,000 गरेर उहाँहरूको चाहिँ अराउन्ड 28,000 को इन्कम चाहिँ हुनुपर्छ। त्यसरी गर्दाखेरि चाहिँ युजुअली यो भनेको मतलब चाहिँ के भने तपाईले तपाईको आउने व्यक्ति जो मान्छे बेनिफिसियरी छ उनीहरुसँग भन्दा पनि अमेरिकी गभर्नमेन्टलाई चाहिँ एक किसिमको प्रमिस गरे भयो, मैले चाहिँ आई विल मेक श्योर मैले जो मान्छेलाई स्पोन्सर गरेर ल्याउँछु त्यो मान्छे चाहिँ पब्लिक चार्ज हुँदैन, गभर्नमेन्टको पैसा त्यो मान्छेले खाँदैन। सर्टेन युजुअली अब यो पब्लिक चार्जको रुल कहिलेसम्म लागू हुन्छ त भन्दाखेरि युजुअली 5 वर्षसम्म, किनभने 5 वर्षमा चाहिँ नर्मल सर्कमस्टेन्सेसमा त्यो मान्छे सिटिजनशिप लिन सक्ने हुन्छ हैन। र यो यति बलियो छ, कुनै कुनै बेलामा तपाईले आफ्नो श्रीमानलाई ल्याउनु भयो अथवा आफ्नो श्रीमतीलाई ल्याउनु भयो र तपाईहरुको कुनै कारणबाट सम्बन्ध विच्छेद भए तापनि तपाईले चाहिँ त्यो यो रुलको जुन तपाईले साइन गर्नु भएको जुन डकुमेन्ट छ त्यसको अब्लिगेसन चाहिँ तपाईले पुर्याउनु पर्ने हुन्छ। त्यो चाहिँ त्यति पावरफुल छ हैन। सो पहिलो कुरा त तपाईको इन्कम हेर्नु पर्यो र इन्कम प्रुभ गर्नको लागि चाहिँ तपाईको अब नर्मल इन्कम प्रुभ गर्न मान्छेको चाहिँ अब W2 हुन्छ, धेरै जना मान्छेहरु चाहिँ इम्प्लोइड हुने भएर कोही कोही मान्छे सेल्फ इम्प्लोइड भएर 1099 को इन्कम पनि देख्न सक्नुहुन्छ। यदि तपाईको इन्कम छैन भने तपाईले अरु एसेटहरु पनि हाल्न सक्नुहुन्छ, बैंकमा भएको इन्फर्मेसन, तपाईको घर जग्गा के कुराहरु छ त्यो हाल्न सक्नुहुन्छ। तर हाम्रो एक्सपीरियन्समा चाहिँ हाम्रो जहिले पनि हामी इन्करेज चाहिँ के गर्छौं भने W2 र 1099 को हाल्ने हामी इन्करेज गर्छौं, किनभने नेशनल भिजा सेन्टरलाई अथवा USCIS लाई चाहिँ टिक मार्कबाट उनीहरुको काम गर्दाखेरि एटलिस्ट सर्टेन इन्कम देखाउने चाहिँ उनीहरुलाई त्यो हेर्दाखेरि चाहिँ उनीहरुलाई सहज हुने भएको भएर। सो जनरली चाहिँ यही हो हाम्रो बेसिक फाइनान्शियल एफिडेभिट अफ सपोर्टको इन्फर्मेसन। हजुर धन्यवाद। यो त्यही त अरूलाई केही भनौं न कसैले प्रश्न अरूले पठाएको परिचित घिमिरेले सोध्नु भएको तपाईले जुन भनेको कुरा छ नि त्यसै भए त्यो भनेपछि चाहिँ के रहेछ भने उहाँले के भन्नुभएको छ भने त्यसो हो भने चाहिँ यदि पुगेन भने इन्कम पुगेन आम्दानी पुगेन भने अर्को वर्षको लागि ट्याक्स फाइललाई पर्ख्यौं त भन्नुभएको छ हैन। अनि अर्को के भन्नु भने 2 जनाको जीसी हैन ग्रीन कार्डको लागि कति इन्कम भएको को स्पोन्सर रहेछ भनेर भन्नु भने तपाईले अघि भर्खर भनिहाल्नु भयो हैन। हजुर बन्दै चाहिँ अर्को एउटा जिज्ञासा आउँछ जहिले पनि प्राय म अमेरिकामा हैन विद्यार्थीको रूपमा छु, स्टुडेन्ट भिसामा छु, म काम पनि गरिरहेको छु र काम गर्ने हैन जुन ठाउँमा काम गर्छु इम्प्लोयरले चाहिँ मलाई स्पोन्सर गर्न हुन्छ या हुँदैन, के कस्तो प्रक्रिया छ भनेर पनि धेरै जिज्ञासा आउने हुनाले यसलाई पनि एकपल्ट सम्बोधन गरिदिउँ न। सो पहिलो कुरा त तपाई स्टुडेन्ट भिजामा हुँदाखेरि काम गर्नु हुँदैन हैन। काम गर्ने स्टुडेन्ट भिजामा हुँदाखेरि चाहिँ आउट अफ स्ट्याट त्यो काम गर्दाखेरि चाहिँ भोलिपर्सि स्ट्याटसमा आउने प्रब्लम हुन सक्छ। तर तपाई ओपीटीमा हुनुहुन्छ भने चाहिँ अप्सनल ट्रेनिङमा हुनुहुन्छ भने तपाईले काम गर्न पाउनुहुन्छ। स्टुडेन्ट भिजामा हुँदाखेरि चाहिँ सर्टेन आवर्स र स्कुल भित्र स्कुलको परमिसन लिएर काम गर्न पाउनुहुन्छ। अब इम्प्लोयमेन्टको कुरा आयो, किनभने इम्प्लोयमेन्ट थ्रु स्पोन्सरशिपको कुरा आयो। यो एक किसिमको जस्तो हामीले चाहिँ स्पोन्सरशिपको ग्रीन कार्डको विभिन्न तरिकाहरुको हामीले कुरा गर्छौं। स्पेशली अमेरिकामा इमिग्रेसनको हामीले कुरा गर्दाखेरि चाहिँ ग्रीन कार्ड पाउने मध्ये 4 वटा तरिका, पहिलो फ्यामिली बेस्ड इमिग्रेसन, दोस्रो इम्प्लोयमेन्ट बेस्ड इमिग्रेसन, अर्को चाहिँ ह्युम्यानिटेरियन बेसिसहरु जुन हामीले भन्छौं असाइलम यु भिजाहरु, अर्को जीवी लटरीको थ्रुबाट। सो त्यो मध्येमा एउटा प्रमुख चाहिँ इम्प्लोयमेन्ट बेस हो। इम्प्लोयमेन्ट बेस भित्र पनि विभिन्न दर्जाहरु छ, जस्तो सेल्फ पेटिसन गरेर गर्ने EB1 हरुको हुन सक्छ अथवा नेशनल इन्ट्रेस्ट वेभरको थ्रुबाट आउने हुन सक्छ र थर्ड वान चाहिँ जुन कि इम्प्लोयरले स्पोन्सर गर्ने हुन सक्छ। इम्प्लोयरले स्पोन्सर गर्ने बाटोमा पहिलो र महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि लेबर सर्टिफिकेसन भन्ने एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेस भनेको कस्तो, म एउटा साधारण तपाईलाई एक्जाम्पल दिन्छु। अमेरिकामा जुनै पनि इम्प्लोयरले स्पोन्सर गर्न सक्ने क्यापासिटी हुन्छ एज लङ एज त्यो स्पोन्सरले चाहिँ तपाईलाई जति पैसा दिनुपर्छ नि, तपाईको जुन जब छ तपाईलाई जति पैसा दिनुपर्छ त्यति पैसा चाहिँ उनीहरुको प्रफिटमा देखाउन सक्यो भने हैन। सो त्यो प्रोसेस स्टार्ट हुने कस्तो हुन्छ भने सपोज लेट्स से एउटा ग्यास स्टेसन छ अरे, त्यो ग्यास स्टेसनमा तपाई स्टुडेन्टै भए तापनि उनीहरुले एज अ क्याशियर अथवा भने तपाई अकाउन्ट पढ्नु भएको छ भने एज अ अकाउन्टेन्ट राख्नु पर्यो भने त्यो ग्यास स्टेसनले पहिलो स्टेप के काम गर्छ त भने त्यो ठाउँमा प्रिभेलिङ वेज
मैले मेरो कामदारलाई कति तलब दिनुपर्छ भन्ने कुरा चाहिँ उसले आफ्नो त्यो लेबर डिपार्टमेन्टमा उसले चाहिँ सोध्छ। एउटा प्रक्रिया हुन्छ, प्रिभेलिङ वेजमा कति तलब दिउँ भनेर सोध्छ। अनि जब चाहिँ यो जिप कोडमा यो काम गर्ने मान्छेलाई चाहिँ यति तलब दिनुपर्छ, वर्षको 31,000 दिनुपर्छ अथवा वर्षको 22,000 दिनुपर्छ भनेर उनीहरूले आइसकेपछि तपाईँको स्पोन्सरले चाहिँ के गर्छ त, इम्प्लोयरले के गर्छ भने उसले चाहिँ जबको लागि एडभर्टिजमेन्टहरू दिनुपर्छ। उसले चाहिँ अब मान्छे खोज्ने काम गर्नुपर्छ। सपोज किनभने मलाई चाहिँ अब उसले यो देखाउनु पर्यो कि उसले अमेरिकी सिटिजन र ग्रीन कार्ड होल्डर नपाएपछि मात्रै फरेन वर्करलाई राख्न खोजेको हो भन्ने कुरा उसले रियल हिसाबमा चाहिँ मैले ट्राई गरेँ, मैले अटेम्प्ट गरेँ भन्ने कुरा देखाउनको लागि सो जब पोस्ट गर्छ। जब पोस्ट गरेपछि सर्टेन टाइमसम्म कुर्नु पर्ने हुन्छ त्यो, किनभने पब्लिस हुन्छ अनि कुर्नु पर्ने हुन्छ। कतिजना मान्छेको इन्क्वायरी आउँछ, उनीहरूलाई इन्टरभ्यू दिनुपर्ने हुन्छ, उनीहरू किन डिस्क्वालिफाई भए भन्ने कुराको जानकारी पनि राख्नुपर्ने हुन्छ, किन कहिलेकाहीँ अडिट आउन सक्छ। र जब यो सबै प्रोसेस सकिन्छ, सर्टन टाइम पछिको नेक्स्ट स्टेप भनेको चाहिँ लेबर सर्टिफिकेसन फाइल गरिन्छ। जब लेबर सर्टिफिकेसन फाइल गरिन्छ, लेबर सर्टिफिकेसन फाइल गर्दा उसले डिपार्टमेन्ट अफ लेबरलाई के भन्छ त भन्दा मेरो चाहिँ अब यस्तो खालको काम छ, म चाहिँ यस्तो इम्प्लोयर हुँ, अब मसँग चाहिँ इन्कम दिन, मैले चाहिँ यसो स्यालेरी दिन सक्ने मसँग क्यापेसिटी छ, मेरो बिजनेस खोलेको यति वर्ष भइसक्यो, नर्मली लाइक मेबी लेट्स से अराउन्ड 3 वर्ष भइसकेको छ, मेरो चाहिँ प्रफिट छ, मैले मान्छेलाई पैसा दिन सक्छु, तर मसँग चाहिँ यहाँ मैले कुनै पनि कामदार पाउन सकिनँ। मैले एडभर्टिजमेन्ट पनि दिएँ, मैले पत्रिकामा पनि राखेँ, अनलाइन पनि आएँ, कोही पनि नपाएपछि मलाई चाहिने क्वालिफिकेसन भएको चाहिँ यो फरेन वर्कर मैले पाएँ, उसलाई मैले स्पोन्सर गर्न पाऊँ भनेर डिपार्टमेन्ट अफ लेबरमा दिइसकेपछि त्यसपछि डिपार्टमेन्ट अफ लेबरले चाहिँ लेबर सर्टिफिकेसन निकाल्छ र त्यो लेबर सर्टिफिकेसन हालेर इम्प्लोयरले चाहिँ एउटा I-140 भन्ने कुरा फाइल गर्छ। अब I-140 भन्ने अलिकति टेक्निकल छ, अलिकति लामो होला। तपाईँ I-140 हालेपछि कस्तो हुन्छ भने नेपाल, बङ्गलादेश, पाकिस्तानहरूको चाहिँ युजुअली करेन्ट छ भिजा, त्यो भएर I-140 सँगसँगै एडजस्टमेन्ट अफ स्ट्याटस पनि फाइल गर्न मिल्छ। अब इन्डियाको मान्छे हो भने चाहिँ उनीहरूको वेटिङ पिरियड एकदमै लामो हुन्छ होइन। सो त्यसपछि चाहिँ युजुअली प्रक्रिया चाहिँ इम्प्लोयरको थ्रुबाट गर्ने प्रक्रिया यो हो। सुरुदेखि अन्त्यसम्ममा पुग्नको लागि 2.5 वर्षदेखि 3 वर्षसम्म लाग्न सक्छ। कुनै बेलामा लेबर सर्टिफिकेसन 15 महिनामा अझ बढी हुन सक्छ, कुनै बेलामा लेबर सर्टिफिकेसनमा अडिट आउन सक्छ। सो त्यो कुराहरू चाहिँ हामीले अलिकति इलाबोरेट गर्न पर्ने हुन सक्छ। हजुर, धन्यवाद बन्दिराजी। बन्दिराजी, गत हप्ता नै एउटा प्रश्न आएको थियो, त्यो हामीले पढ्न भुल्यौँ र एउटा यहाँ समीर तामाङजीले चाहिँ के भन्नुभएको छ भने विजयजी तपाईँले क्वेसन नै पढिदिनु भएन, त्यसरी पक्षपात गरिदिनु भएन भनेर लेख्नुभयो। समीर तामाङजीलाई भन्न चाहन्छु, समीरजी हामी कसैको पक्षपात, कसैलाई काखा, कसैलाई पाखा बनाउँदैनौँ। सामुदायिक हामी सेवा हो, समुदायको लागि गर्छौँ। त्यसमा कहीँ हामीले तपाईँलाई देखिन सकिन्न अथवा तपाईँको प्रश्न हामीले देखिनौँ। यदि तपाईँ हुनुहुन्छ भने, हेरिरहनु भएको छ भने एकपल्ट अहिले पनि हाल्नु होला, तपाईँ हामी प्रश्न पढ्नेछौँ। बन्दिराजी, अस्ति एउटा के आयो भने म भर्जिनिया ह्यारिसबर्गबाट लोकबन्धु शर्मा बोल्दैछु। मेरो 2019 मार्चमा एसाइलम ग्रान्टेड भएको हो न्युयोर्कबाट र 2020 को अगस्तमा ग्रीन कार्ड फाइल गरेको हुँ र मेरो ग्रीन कार्ड कहिले आउँछ होला? एक। दोस्रो, मैले मेरो एसाइलम ग्रान्टेड भए लगतै 2019 मार्चमा फ्यामिली पिटिसन I-730 फाइल गरेको, 2021 को सेप्टेम्बरको फ्यामिली पिटिसन केयर चलिरहेको छ होइन। 1 मन्थ ओभर भइसक्यो, कुनै जानकारी मेल, इमेल, फोन आएको छैन। अब मैले के गर्नु पर्ला, जानकारी गराइदिनु होला कृपया। सो टाइमलाइनको बारेमा चाहिँ हामीलाई कस्तो हुन्छ भने अब तपाईँ धेरैजनाको त्यो क्वेसन आउने भएर मैले अस्ति पनि मैले सिकाएकै थिएँ। तपाईँको जुन सर्भिस सेन्टर चाहिँ मैले जेनरल सबैजनालाई भने, उहाँलाई मात्रै होइन, तपाईँको रिसिट हेर्नु, तपाईँले कुन ठाउँमा फाइल गर्नु भएको छ भन्ने कुराको रिसिट हेर्नु। रिसिटमा तपाईँको किन भए टेक्सस सर्भिस, किन भए नेब्रास्का सर्भिस, किन भए बेनिफिट, नेसनल बेनिफिट सर्भिस होइन, किन भए भर्मन्ट, हरेक केसहरू फरक हुन्छ। त्यो तलपट्टि लेखेको हुन्छ, त्यो हेर्ने बित्तिकै तपाईँ USCIS को वेबसाइटमा जानुहोस् र USCIS को वेबसाइटमा गएर चाहिँ प्रोसेसिङ टाइम भनेर हेर्नुहोस्। प्रोसेसिङ टाइम भनेपछि एउटा चार्ट आउँछ, तपाईँको केस जस्तो 730 को लागि यो प्रोसेसिङ सेन्टरमा कति टाइम लागेको छ भन्ने कुरा तपाईँहरूले एउटा गरेर खोल्न सक्नुहुन्छ। यदि लेट्स से तपाईँले अप्लाई गर्नु भएको अगस्त 1, 2019 हो र त्यो सर्भिस सेन्टरमा चाहिँ उनीहरूले
सेप्टेम्बर 1 2019 को केस गरिरहेछ भने तपाईहरूले चाहिँ मेरो केस एक्सपेडाइट गरिदेऊ, मेरो केस छिटो गरिदेऊ भनेर रिक्वेस्ट गर्न पर्ने हुन्छ सक्नुहुन्छ। तर तपाईँको भन्दा पहिलाको केस चलिरहेछ भने तपाईँ आफ्नो पालो आउन्जेलसम्म कुरेर बस्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले इजिली आफूले हेर्न सक्नुहुन्छ र त्यही तलपट्टि नै पनि प्रोसेसिङ सेन्टरमा चाहिँ एक्सपेडाइट गर्ने रिक्वेस्टहरू गरे हुन्छ। त्यो तपाईँले गर्नुभयो भने त्यो सेल्फ सफिसियन्ट लाइक आफूलाई युजुअली मोनिटर गर्न सक्ने टुल छ, त्यो पत्ता लगाउनु होला। अनि उनीहरूले कुनै पनि कुराहरू अब एउटा चाहिँ सबैजनालाई जेनरल इन्फर्मेसन, तपाईहरू यदि अमेरिकी सिटिजन बाहेक कुनै पनि व्यक्ति अमेरिकामा बस्नु भएको छ भने आफू मुभ भएको 10 दिनभित्रमा चाहिँ तपाईहरूले आफ्नो एड्रेस चाहिँ चेन्ज गर्नु। किनभने तपाईँको ग्रीन कार्ड छ भने ग्रीन कार्डको केस नम्बर हालेर अथवा अरू कुनै पनि स्ट्याटसमा हुनुहुन्छ भने रिमुभल प्रोसिडिङमा हुनुहुन्छ भने चाहिँ कोर्टमा UIR 33 गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ के छ भने तपाईँहरू USCISमा चाहिँ हुनुहुन्छ भने चाहिँ AR 11 भन्ने फर्म भरेर गर्नुपर्ने हुन्छ। त्यसले के गर्छ भने कुनै कुनै अवस्थामा तपाईँको केसको कुनै अपडेट आयो र तपाईँको पुरानो एड्रेसमा गयो, कहिलेकाहीँ रिक्वेस्ट फर एभिडेन्स अथवा केही कुराहरू आयो र त्यसले गर्दा तपाईँले पठाउनु भएन भने तपाईँको केस डिनाइ हुने र कहिलेकाहीँ तपाईँलाई चाहिँ रिमुभल, तपाईँलाई हियरिङहरूमा बोलाएको छ, तपाईँ जानु भएन भने रिमुभल प्रोसिडिङमा राख्न सक्ने पनि चान्स भएको भएर त्यो चाहिँ मैले यही क्वेसनसँग मैले जोड्न चाहेँ, किनभने कम्युनिटीलाई त्यो इन्फर्मेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो गर्नुभयो र तपाईँले चाहिँ तपाईँको आइदर घरमा आउँछ अथवा तपाईँले चाहिँ सर्टेन कुराहरू चाहिँ तपाईँले इमेल अपडेटहरू दिनुभएको छ भने इमेल अपडेटमा पनि आउनु सक्छ, त्यसलाई चाहिँ ट्र्याक गर्नु होला। धन्यवाद। बन्देजी, हामीसँग 8-10 वटा प्रश्न आइसकेको छ, हामीसँग 15 मिनट बाँकी छ, अलिकति हामी रफ्तारमा पनि जाउँ है त। अब म प्रश्न भट्टाभट पढ्न थालेँ। रमिता लामिछाने लेख्नुहुन्छ, हेलो, मेरो छोरी सिटिजन हो, उसले मेरो र मेरो श्रीमानको लागि ग्रीन कार्ड एप्लाई गरेका छ, बट मेरो ग्रीन कार्ड एप्रुभ भयो तर मेरो हस्बेन्ड 1 इयर भन्दा बस्नु भएको छैन, मेरो छोरी सिटिजन हो भनेर लेख्नु। सो हरेकको केस अलिअलि फरक हुन सक्छ। मेबी उहाँको केसमा अरू एडिसनल इन्फर्मेसन पनि चाहिए हुन सक्छ अथवा टाइमलाइन पनि फरक हुन सक्छ। हजुर, खत्री रामले सोध्नुभयो, नमस्कार म्याडम, I-824 भनेको 824 एप्रुभ हुन कति समय लाग्छ भनेर सोध्नु। त्यो अघि मैले भने जस्तै तपाईँले हेर्न सक्नुहुन्छ। 824 को चाहिँ युजुअली पहिला हामीले गर्दाखेरि 6 महिना थियो, अहिले कुनै कुनै केसहरू चाहिँ अराउन्ड 18 मन्थ्स पनि लागिरहेछ। धन्यवाद। सुजान्या मणिले सोध्नुभयो, माई मदर हु इज अ GC ग्रीन कार्ड होल्डर एप्लाइड GC फर मी, आई एम ओभर 21 एन्ड अनम्यारिड, नाउ आई वान्ट टु गेट इङ्गेजमेन्ट नट म्यारिड टु नेपाली सिटिजन, will it affect my इमिग्रेसन प्रोसेस भनेर सोध्नुभयो। तपाईँले बिहा गर्नु भएको छैन भने त्यसले प्रोसेसले अफेक्ट गर्दैन, तर मेक स्योर तपाईँ चाहिँ लाइक, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने अब नेपाली परिप्रेक्ष्यमा चाहिँ लाइक हुन्छ नि, अब कल्चरल बिहे गरेर पनि इङ्गेजमेन्ट मात्रै भनेर कतिजनाले गर्दाखेरि पनि एम्बेसीमा अन्त कुराहरूमा पनि त्यो कुराहरू चाहिँ याद हुने भएको भएर अनम्यारिडै रहनु होला। जब तपाईँको ग्रीन कार्ड हुन्छ, अमेरिकामा आएर स्ट्याम्प लाग्छ, ग्रीन कार्ड हुन्छ, त्यसपछि गएर मात्रै बिहा गर्नु होला। इङ्गेजमेन्ट भएर चाहिँ असर पर्दैन, तर डेफिनेटली सोसियल मिडियाहरूमा लाइक हाउ यु प्रेजेन्ट योरसेल्फ त्यसले एम्बेसीलाई चाहिँ इम्प्याक्ट हुन सक्छ। हजुर, गोपाल काफ्लेले सोध्नुभयो, केस BIA मा पेन्डिङ हुँदा वर्क परमिट रिन्यू हुन्छ कि नै? हुन्छ। BIA मा यदि तपाईँको असाइलमको केसबाट BIA मा जानु भएको छ भने तपाईँको वर्क परमिट डेफिनेटली रिन्यू हुन्छ। सन्ध्या लामाले सोध्नुभयो, वाट इज द स्टाटस अफ इमिग्रेसन बिल आफ्टर द पार्लियामेन्टेरियन रिजेक्टेड द बिल, क्यान यू प्लिज क्लारिफाई अबाउट बाइडेन्स रिसेन्ट प्रपोजल फर इमिग्रेसन भनेर सोध्नुभयो। आज हाम्रो टाइम अलिकति छोटो छ, किनभने हामीले अरू अपडेट दियौँ। म नेक्स्ट विकमा चाहिँ यो इमिग्रेसन रिफर्म र TPS को अरू कुनै अपडेट छ भने त्यो लिएर आउँछु। हजुर, थ्याङ्क यू। हजुर, MP पाठकले सोध्नु, हेलो सर, नमस्ते, मेरो पनि क्वेसन राखिदिनु। माई वाइफ ह्याड अ इन्टरभ्यू September 22 and she got 221G administrative processing without request additional document, and in this case what I have to do, how long I have to wait, when I can contact embassy Nepal, please help me. युजुअली अहिले चाहिँ कस्तो भने एम्बेसीले सर्टेन कुराहरुमा चाहिँ उनीहरुले इन्टरभ्यूमा जाँदाखेरि एउटा दुईटा केसमा त उनीहरुले फाइल एक्सेस गर्न सकेन भनेर पनि होल्डमा राखिरहेछ। नर्मली चाहिँ 30 डेज जति कुर्नु होला, अनि 30 डेजमा पनि केही आएन भने चाहिँ डेफिनेटली कन्ट्याक्ट गर्नु होला एम्बेसीलाई। हजुर, रमिला लामिछाने अघिकै प्रश्न छ होला दाइ, हामी अर्को क्वेशनमा जानु पर्ला। राजकुमार मैनाले सोध्नु भएको छ, hi, I have applied
EB3 visa. I already got I-140 approval. Is there any chances of denied? Can I change my US consulate to different city from the same country cause there is more wait time than other consulate? भनेर सोध्नुभयो। सो I-140 अप्रुभ भएछ, तपाईँलाई बधाई छ। अब I-140 पछि कन्सुलर प्रोसेसिङको लागि हेर्ने भनेको चाहिँ के हो भन्दाखेरि त्यही भेरिफाई गर्ने हो इन्फर्मेसन, तपाईँको कुनै क्रिमिनल इस्युजहरू छ कि छैन, हेल्थ इस्युज छ कि छैन, र इम्प्लोयर र इम्प्लोइ बिचको रिलेसनसिपको एस्पेक्टहरूलाई लिएर हेर्छ। सो तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, तर चेन्ज गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने कन्सुलेट चेन्ज गर्ने बित्तिकै सर्टन टाइम अझै एड हुन सक्ने हुन्छ। त्यही ठाउँमा भए पनि सर्टन टाइमहरू चाहिँ एड हुन सक्छ, त्यसलाई चाहिँ कन्सिडरेट गर्नु होला। हजुर, अर्को जिज्ञासा शारदा गिरीले सोध्नु, नमस्ते दुवैजनालाई। मेरो साथीको एसाइलम 2018 मा एप्रुभल भएको थियो, तर अहिलेसम्म उसको फ्यामिलीको इन्टरभ्यू भएको छैन। यसको लागि के गर्दा ठिक हुन्छ होला भनेर सोध्नुभयो। सो तपाईँको साथीको चाहिँ अमेरिकामा अप्रुभ भएको र तपाईँको साथीको फ्यामिलीको चाहिँ 730 अप्लाई गरेको हो भने अघि हामीले भनेको जस्तै 730 चाहिँ कहिले फाइल गर्नुभएको थियो, किनभने 2018 मा भनेपछि त्यस पछाडि होला। कतिपय सर्भिस सेन्टरमा चाहिँ 2018 को लेट र 2019 को केसेसहरू भइरहेछ। त्यो सर्भिस सेन्टरको प्रोसेसिङ टाइम हेर्नु र त्यो अप्रुभ भइसकेपछि अनि स्टेट डिपार्टमेन्टबाट उता जान्छ। अरे लियोपार्डले सोध्नु भएको छ, नमस्ते I-130 प्यारेन्ट्सलाई एप्लाई गर्नलाई अफिसियली के डकुमेन्ट चाहिन्छ होला, मिल्छ भने सिब्लिङको भने दिनु न है। अर्को कुरा सुन्दा झन् कन्फ्युजन क्रिएट हुने भयो भनेर सोध्नुभयो। सो तपाईँले चाहिँ अब I-130 फाइल गर्दाखेरि मेन कुरा तपाईँ चाहिँ अब आफू सिटिजन भएको कुरा र तपाईँहरूको पेरेन्ट्ससँगको र तपाईँको सिब्लिङसँगको रिलेसनसिपको कुराहरू देखाउनु पर्ने हुन्छ। सो रिलेसनसिपको कुरा तपाईँको बर्थ सर्टिफिकेटहरू हुनसक्छ होइन। अब युजुअली तपाईँले इन्स्ट्रक्सन हेर्नुभयो भने पनि त्यहाँ इन्स्ट्रक्सनमा पनि डिटेलली लेखेको हुन्छ यो एस्पेक्टहरू चाहिँ। थ्याङ्क यू। हजुर, नीलकान्त पाण्डेले सोध्नुभयो, नमस्ते दुवैजना हजुरहरूलाई। भनेपछि मैले छोराको ग्रिन कार्ड एप्लाई गरे, छोरा 21 वर्षमा लागेको छ, कति समय लाग्ला भनेर सोध्नुभयो। सो तपाईँ ग्रिन कार्ड होल्डर हुनुहुन्छ र छोरा 21 वर्षको लागेको छ भने युजुअली ग्रिन कार्ड होल्डर अबभ द एज अफ 21 को चाहिँ 5 वर्ष जति लागेको छ त्यो केसको लागि। तर दुईटा कन्डिसन, तपाईँ चाहिँ ग्रिन कार्ड होल्डरै हुनु पर्यो, केसलाई अपग्रेड गर्नु भएन, किनभने सिटिजनको बच्चाहरूको अझ लामो समय लागेको हुन्छ, स्पेसली 21 एन्ड अबभ, र तपाईँको बच्चाले चाहिँ बिहा गर्नु भएन। थ्याङ्क यू। सुमित श्रेष्ठले सोध्नु, माई डक्टर सिस्टर engaged with the GC holder. She is planning to come US for observation after finishing US MLE. Does she need to mention she has fiancé in USA? If we did not mention, can embassy find out? Do they have an inquiry commission? Can she stay with her fiancé once she come to USA in B visa? भनेर सोध्नुभयो। तपाईको क्वेसन धेरै छ, तर क्वेसनको उद्देश्य चाहिँ के भन्दाखेरि यदि एम्बेसीले तपाईलाई सोध्यो भने इन्टेन्ट, किनभने टुरिस्ट अब तपाईको सिस्टर चाहिँ युएसएमएले जाँच दिन आउँदाखेरि इन्टेन्सन सोध्छ, कहाँ गएर बस्ने भन्ने कुरा सोध्छ, र डेफिनेटली दे डु ह्याभ, किनभने अहिलेको जमानामा सोसियल मिडियाको जमानामा त वेबसाइटमै पनि पोस्ट गरेको सर्टेन चिजहरू उनीहरूले चाह्यो भने उनीहरूले हेर्न खोज्छ। डेफिनेटली डु यु हेभ अ फियान्से भनेर त सोध्दैन, डु यु हेभ अ हस्बेन्ड भनेर सोध्छ। एज लङ एज मेरो लाइक बिहा गरेर छैन भन्ने कुरा उहाँले चाहिँ जुन आर यु म्यारिड भन्दा बिहा गरेर छैन भन्दाखेरि सही भयो होइन। अब गएर कहाँ बस्छौ, कोसँग बस्छौ भन्ने क्लेरिफिकेसनको कुराहरूमा चाहिँ अफकोर्स झुटो इन्फर्मेसन दिनु भएन, तर उहाँहरूको कति भिजिलेन्ट छ, कति ओपन छ, त्यो कुराहरू पनि काउन्ट गर्नु पर्यो। र त्यो भिजिलेन्ट भए तापनि नभए तापनि स्पेसली यङ अनम्यारिड मान्छेहरूको लागि चाहिँ एम्बेसीले नै डिस्क्रिप्सन युज गर्न सक्छ, यो मान्छे अमेरिका गएर फर्किन्छ कि फर्दैन र भिजा दिनको लागि। हजुर, यहाँ बन्देजी आमा उपमा शर्मा नेपालबाट दुवैजनालाई नमस्कार भन्नु। आमालाई पनि नमस्कार, राधिका जी हेरेडमा छ, सोनु गजमेर हेरेडमा छ, सारा दिदीले पनि नमस्कार भन्नुभयो, थुप्रैजनाले हामीलाई नमस्कार भन्नुभएको छ। एकमुष्टमा हामीले सबैलाई नमस्कार भन्यौँ, आमालाई पनि नमस्कार। अर्को महर्जन सुनिलजीले सोध्नुभएको छ, हाई विजय दाई, बन्दिता दिदी, नमस्ते बोथ अफ यु। माई वाइफ प्यारेन्ट्स आर ग्रिन कार्ड होल्डर बट दे आर इन नेपाल 4 years. They decided to stay in Nepal because of medical reason. I know green card worthless now. What form they can fill out and where to mail? Can they mail from Nepal or do
we need a lawyer to process. Thank you भन्नु सोध्नु सो तपाईको पेरेन्ट्स इन लले चाहिँ नेपाल एम्बेसीलाई कन्ट्याक्ट गरेर लाइक यो ग्रीन कार्ड यदि उहाँहरूले चाहिँ ग्रीन कार्ड चाहिँदैन भने ग्रीन कार्डको सट्टामा B1 B2 भिजाको लागि भन्न गर्न सक्नुहुन्छ। उहाँहरूले ग्रीन कार्ड चाहिँ अहिले अब्यान्डनै गरिसक्नु भएको छ किनभने उहाँको ग्रीन कार्ड त्याग भइसकेको छ। उहाँहरूले नोटिफाई गर्न सक्नुहुन्छ ताकि भोलि पर्सि टुरिस्ट भिजामा आउनु पर्यो भने सजिलो हुन सक्छ। थ्यांक यू। सना घिमिरेले प्रश्न सोध्नुभयो एसाइलम एप्लाई गरेको रिसिट आइसक्यो बट बायोमेट्रिक आएको छैन 35 डेज भइसक्यो बट USCIS मा चेक गर्दा अब नेक्स्ट इन पर्सन इन्टरभ्यु भन्छ अब के बायोमेट्रिक त्यति बेला हुन्छ नि आउँछ हेर्दालाई के गर्ने पर्ला भन्नुभयो। सो उनीहरूले चाहिँ बायोमेट्रिकको आफ्नो टाइम अनुसार पठाउँछ। मेक श्योर तपाईको चाहिँ मेलहरु कतै चेन्ज नभओस्। युजुअली चाहिँ रिसिट सँगसँगै 2-4 दिन पछि नै बायोमेट्रिक आउनु पर्ने हो। त्यो एकचोटी हेर्नु होला नत्र उनीहरूले चाहिँ तपाईले वेबसाइटमा चेक गर्नुभयो भने बायोमेट्रिकको नोटिस पठाछ भन्छ। इन्टरभ्यु नै हुने बेलामै पनि गर्न सक्ने क्यापेसिटी हुन्छ तर मोस्ट लाइकली इन्टरभ्युको चाहिँ तपाईको अहिले आउनु भन्दा अलि पछाडीको लागि आउनेलाई पनि नेक्स्ट स्टेप इन्टरभ्यु भनेर नै भन्छ। फेरि रमिला लामिछानेले फेरि सोध्नुभयो तर अघिको त्यही प्रश्न हो। रमिला लामिछानेजी त्यसरी तपाईको अघि हामीले प्रश्नलाई सम्बोधन गरिसकेका छौं। त्यही प्रश्न राख्नु भने झुकिन्छ है हामी। धन्यवाद। सुनिल खड्गाजीले सोध्नु नमस्ते आई हेभ एप्लाइड वर्क परमिट बट द रिटर्न माई एप्लिकेसन बिकज अफ फी क्यान आई सेन्ड द सेम एप्लिकेसन विथ द फी अर डु आई निड टु फिल न्यू एप्लिकेसन भनेर सोध्नुभयो। सो रिजेक्सनको रिजन फी मात्रै रहेछ भने तपाईले डेफिनेटली त्यसमा राखेर मैले फी इन्क्लुड गरेछ भनेर पठाउन सक्नुहुन्छ त्यसमै हालेर। आज हिरा थापाले सोध्नु नमस्ते दाजु दिदी दुवैलाई। दिदी आज मैले फोन गरे तर फोन उठेन के म मन्डे हजुरलाई भेट्न सक्छु होला भनेर सोध्नु भएको छ। भाइ हाम्रो अहिले अफिसको फोनमा चाहिँ अलिकति इस्यु भइरहेछ त्यो एउटा सर्भरको। अफिसकै नम्बरमा टेक्स्ट गर्नु अनि टाइम लिएर आउन सक्नुहुन्छ। थ्यांक यू। सुधा कार्कीले सोध्नु नमस्ते क्यान वी रिक्वेस्ट USCIS टु एक्सपिडाइट भिजा प्रोसेस फर द स्पाउसेस what are the options available if any what would be the average processing time for now thank you भनेर सोध्नुभयो। सो अहिले जुन 2020 को केस बिस्तारै सर्दैछ। अब यस तपाईको कुनै रिजन छ भने रिक्वेस्ट गर्न सक्नुहुन्छ तर सबैको केस चाहिँ टाइम अनुसारको डिले भइरहेको छ। हजुर मोनु कार्कीले के सोध्नुभयो नमस्ते बोथ अफ यु मेरो क्वेशन छ म्याम सँग हजुरलाई यदि मैले प्राइभेट गफ गर्नु छ भने कति चार्ज कसरी गर्ने हो भनेर सोध्नुभयो। तपाईले मेरो अफिस मलाई इमेल पठाउन सक्नुहुन्छ अथवा मेरो अफिसमा फोन गरेर टाइम सेट गर्न सक्नुहुन्छ। थ्यांक यू। देवराज शेषले सोध्नु टीपीएस पाउनेहरुको अब के हुन्छ ग्रीन कार्ड पाउँछ या पाउँदैन कृपया। सो त्यसको बारेमा अपडेट चाहिँ अझै पेन्डिङ छ। कुनै कुराहरु आइसकेको छैन। टीपीएस होल्डर्सहरुको अरु बाटोहरुबाट हुन सक्ने हुन्छ तर बिलको कुरा अघि पनि एकजनाले सोध्नु भएको थियो रिफर्मको के भइराछ भनेर म अलिकति जानकारी नेक्स्ट वीकमा लिएर आउने प्रयास गर्छु। यहाँ अघि सौजना मनीले भनेको माई मदर हु इज अ जीसी होल्डर एप्लाइड फर अघि भनिसक्नु भएको हैन। रमिला लामिछानेले हैन दिदैछु है। अर्को रमिला लामिछानेले फेरि सोध्नु रमिता लामिछानेले वन्दे शर्मा दाहालजी इज देयर एनी वे क्यान आई क्यान इन्क्वायर अबाउट I-130 if processing time has passed and posted time frame. I saw an article about requesting the Congress for the future inquiry. Can you please explain the process भनेर सोध्नुभयो। सो युजुअली चाहिँ मैले त्यही त्यो वेबसाइटमा तपाईले टाइमलाइन हेर्नुभयो र तपाईको टाइमलाइन भन्दा अगाडिको छ भने USCIS मै गर्न सक्नुहुन्छ। तपाईले कांग्रेसमा उसमै जानुपर्ने हुँदैन र यदि त्यो भन्दा अगाडि जाने छ भने तपाईको लोकल सेनेटरहरुलाई ल्याएर पनि गर्न सक्नुहुन्छ तर पहिला चाहिँ USCIS कै वेबसाइटमा गएर डिले भयो भनेर हाल्न सक्नुहुन्छ। हजुर सोसाङ लामा मुगुमबाट भन्नुभयो म्याम I-797C को प्रोसेसिङ टाइम कति होला। मेरो साथीले एप्लाई गरेको अलमोस्ट 1 इयर भइसक्यो अझै ट्राभल डकुमेन्ट आएको छैन प्लिज रिप्लाई भन्नुभएको छ। सो युजुअली चाहिँ तपाईले अब तपाईको प्रोसेसिङ टाइमहरुको कुन सर्भिस सेन्टरबाट आएको मैले यसमा रिलक्टेन्ट अलिकति भएको कारण चाहिँ के भने सर्टेन केसहरु सर्टेन सर्भिस सेन्टरबाट हुन्छ हैन। तपाईले यदि यो सर्भिस सेन्टर हो यो भनेर भनिदिनु हुन्छ भने म हेर्दिने पनि ट्राई गर्छु तर तपाईले USCIS को वेबसाइटमा गएर त उनीहरुको रिसिटको तलपट्टिको नम्बर राख्नु भयो भने यो सर्भिस सेन्टरको चाहिँ कति चलिसक्यो हेर 1 वर्ष चाहिँ लाग्न नपर्ने हो। युजुअली अराउन्ड 8 महिना 9 महिना भित्रमा चाहिँ आउन पर्ने हो। थ्यांक यू। अर्को यहाँ हाम्रो सारा दिदीले सोध्नुभयो नमस्कार बन्दिता म्याम एन्ड विजय सरलाई नमस्कार भनेर नमस्कार दिनु। हाम्रो पनि नमस्कार।
टिपा गाब्रिङ गुरुङले सोध्नु मेरो क्वेसनको एन्सर आएन त भन्नु जन्म दर्तामा बर्थ प्लेस धरान छ बट हस्पिटलको बर्थ सर्टिफिकेटमा विराटनगर छ ग्रिन कार्ड एप्लाई गर्दा प्रब्लम हुन्छ कि हुँदैन दाजु भनेर सोध्नुभयो हजुर गुरुङजी तपाईँको उत्तर सुन्नुहोस् है त सो युजुअली कस्तो हुन्छ भने नेपालमा सानो सानो यस्तो कुराहरू कति बेलामा याद हुँदैन हामीलाई तर डेफिनेटली बर्थ प्लेसको चाहिँ तपाईँले यदि हस्पिटलमा बर्थ सर्टिफिकेट भएको कुरा त बढी कन्सिस्टेन्ट हुन्छ होला जस्तो मलाई लाग्छ तपाईँको जन्म दर्ता कुन ठाउँमा भएको थियो यदि करेक्ट गराउन सक्नुहुन्छ भने चाहिँ त्यो ठाउँमा गएर यदि रेजिस्टर गर्न पर्ने ठाउँमा चाहिँ गराउन सक्नुभयो भने सजिलो हुन्छ तपाईँलाई बरु एउटा युज गर्नु किनभने दुईटै युज गर्न जरुरी छैन तपाईँले चाहिँ हस्पिटलको बर्थ सर्टिफिकेट भन्दा आजकल लङ फर्म बर्थ सर्टिफिकेट पनि युज गर्न सक्नुहुन्छ तर एउटै गर्नुभयो भने कन्सिस्टेन्ट चाहिँ हुनु इमिग्रेसनको हरेक प्रोसेसमा कन्सिस्टेन्सी चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ हजुर ग्रिन कार्ड एप्लाई गर्दाखेरि प्रब्लम हुन्छ हुँदैन भन्नुभयो बर्थ प्लेस चाहिँ धरान रहेछ तर उसमा चाहिँ विराटनगर भनेर भन्नु किनभने तपाईँको दुईटामा फरक हुनुभन्दा एउटै भयो भने चाहिँ सजिलो हुन्छ बर्थ सर्टिफिकेटमा लङ फर्ममा चाहिँ एउटै भयो भने सजिलो हुन्छ हजुर अनि युएससिआइएसलाई कल गर्दा आफ्नो प्रोसेसिङको जानकारी लिन मिल्छ कि मिल्दैन भनेर सोध्नु छोटोमा मिल्छ तर तपाईँले युएससिआइएस को अनलाइनमा गएर हेर्दाखेरि चाहिँ झन् छिटो हुन्छ त्यो प्रोसेसिङ टाइमको हेर्नलाई हैन किनभने फोन गर्दाखेरि युएससिआइएस ले फोन उठाउन धेरै समय लाग्छ हजुर राज लुइटेले सोध्नु हाई इज इट पोसिबल टु इमिग्रेसन भिसा प्रोसेस फर वाइफ एन्ड अन्डर 21 years kids from Nepal after approval of I-140 on EB3 on skill category thank you सोध्नुभयो सो गर्न मिल्छ तपाईले कतिपय अवस्थामा चाहिँ त्यसैको लागि किनभने तपाईको पहिल्यै बिहे गरिसकेको छ I-140 मा पनि तपाईको वाइफको र बच्चाहरुको इन्फर्मेसन राखिसकेको छ भने A24 भन्ने फर्म गरेर अप्रुभ केसमा किन उहाँहरु यही भावे त एकैचोटी एडजस्टमेन्ट फाइल गर्न मिल्थ्यो उहाँ नभएर चाहिँ काउन्सिलर प्रोसेसिङ गर्न मिल्ने हुन्छ हजुर सुरेश भट्टराईले सोध्नुभयो नमस्कार विजयजी अनि बन्दिताजी I-130 स्पाउसको इन्टरभ्यू डेट अक्टोबरमा आउने चान्स कतिको छ मेरो स्टेटस ग्रीन कार्ड होल्डर हो आई विल रियली appreciate if you answer my queries भन्नु so last year June July 2022 मा जुन जुलाईमा जो मान्छेको चाहिँ डकुमेन्ट्री क्वालिफाइड भएको थियो उहाँहरुको अहिले आइराछ तपाईको कहिले डकुमेन्ट्री क्वालिफाइड भएको थियो त्यो अनुसारले हेर्नुपर्ने हुन्छ छाया सिरिन शर्माले सोध्नुभयो नमस्ते नेपालबाट युएस फर्किदा याप2 भिसा छ तर स्पाउसको युएस मा I-140 एप्लाई भएर पेन्डिङ छ भने डिनाइ हुन्छ कि हुन्न युएस फर्किदा भनेर सोध्नुभयो सो तपाईको अब I-140 पेन्डिङ हुँदाखेरि एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गरेको नहुन पनि सक्छ नि त डेफिनेटली किनभने F2 भिजा तपाईको भइसकेको F2 भिजाले त तपाईलाई फर्किन दिन्छ किनभने उहाँ जबसम्म उहाँको एडजस्टमेन्ट नहुन्जेलसम्म त उहाँको स्टुडेन्ट भिजा नै रहिरहेको पनि हुन सक्छ तर मेक श्योर उहाँको कुन सिचुएसनमा छ एडजस्टमेन्ट फाइल गरेर कहाँ छ उहाँको जुन कम्पनीको अटर्नीहरुले कसैले फाइल गरेको छ भने कुनै डकुमेन्ट लिएर आउनु पर्छ भने त्यो क्लेरिफाई गरेर आउनु होला हजुर बन्देजी एउटा छ साना घिमिरेले सोध्नु हेलो सर म्याम एसाइलम फाइल गरेको रिसिट आइसक्यो 35 डेज पनि हामीले गर्यौ नि दाइ यो भाइ बायोमेट्रिक भइसक्यो हैन टाइमको पनि गर्नु पर्ला है सुजाता पास्तोलाको हाई नमस्कार आई हेभ अ क्वेशन स्टार्ट प्रोसेस हस्बैंड ग्रीन कार्ड इज नेपाल यो पनि हामीले भइसक्यो हैन 4 मा यो सुजाता पास्तोलाको भएको छैन हाई नमस्ते आई हेभ वन क्वेशन आई स्टार्टेड टु प्रोसेस माय हस्बैंड फ्रम द ग्रीन कार्ड एन्ड ही इज इन नेपाल नाउ and I already got receipt letter from the USCIS 4 months ago and now I just want to know how long it take a time for process in the green card one सोध्नुभयो सो तपाईको अब नेशनल भिजा सेन्टरमा जान्छ नेशनल भिजा सेन्टरबाट डकुमेन्ट्सहरु भइसकेपछि एम्बेसीमा जान्छ एम्बेसीमा पनि प्रोसेसिङ टाइम अलिकति लामो लागिराछ अहिले मैले अघि पनि क्वेशनमा भनेको थिए लास्ट इयरको जुनमा गरे मान्छेहरुको चाहिँ अहिले आइराको छ जसको चाहिँ डकुमेन्ट क्वालिफाई भएको छ अलिकति टाइम लाग्न सक्छ अनलेस एन्ड अन्टिल नेपाल एम्बेसीको चाहिँ स्पिड अप नहुन्जेलसम्म यो साना घिमिरेले के भन्नु भने मुनि मेरो पढ्दिनुस् न भन्नुभयो उहाँले हेलो सर म्याम एकपल्ट बन्देजीको हेर्नु एसाइलम फाइल गरेको रिसिप्ट आइसकेको छ 35 दिन पनि भइसक्यो बट स्टिल बायोमेट्रिक आएको छैन बट चेक गर्दा नाउ नेक्स्ट इन्टरभ्यु भन्छ कि अब बायोमेट्रिकले त्यति हैन त्यति बेला आउँछ कि अगाडि के भनेर सोध्नुभयो होला हामीले अघि आन्सर गरेका छौं सानाजी एउटा कुरा चाहिँ के भने विजय दाइले पनि लाइभमा उहाँले क्वेशनहरु पढिरहनु भएको छ इग्नोर गर्ने इन्टेन्सन होइन तपाईको क्वेशनको हामीले भनिसकेका छौं कि रिसिट आएपछि उनीहरुले 2-3 दिन भित्रमा बायोमेट्रिकको पठाउँछ यदि पठाएन भने तपाईको इन्टरभ्यु हुनु भन्दा पहिला चाहिँ उनीहरुले मेक श्योर गर्छ बायोमेट्रिक भएपछि मात्र इन्टरभ्युमा बोलाउने भन्ने यो क्वेशन हामीले आन्सर गरेका छौं हामीलाई
कसैको पनि क्वेसन इग्नोर र कसैलाई फेभर गर्ने चाहिँ हामीले युजुअली प्रोग्राममा गर्दैनौँ। सरी फर द कन्फ्युजन है। हजुर बन्देजी, अब खालि 2टा मात्रै प्रश्न थियो, त्यसपछि हामी कार्यक्रमबाट 5 मिनट करिब 34 मिनट भयो। म शारदा छेत्री दिदीले भन्नुभयो म नियमित श्रोता हुँ, टाइम मिलेमा सुनिरहन्छु। आज मेरो एउटा प्रश्न राख्नु छ। प्रश्न माथिको छोरी ग्रीन कार्ड भएको 1 वर्ष भयो, अब आमा बालाई बोलाउन मिल्छ अरे भनेर सोध्नुभयो। सो तपाईले चाहिँ कस्तो भने घुम्न बोलाउन मिल्छ। इमिग्रेसन पेटिसन फाइल गर्नको लागि चाहिँ सिटिजनले गर्नुपर्ने हुन्छ। सायद यो भन्दा अलिकति माथिपट्टि पनि एकजनाले क्वेसन त्यही विषयमा राख्नु भएको थियो। ग्रीन कार्ड होल्डरले आफ्नो प्यारेन्ट्सलाई, यो तामाङ सोनुजीले राख्नु भएको छ, उहाँको पनि प्रश्न माथि छुट्या थियो। सो यो प्रोसेस के हो भन्दाखेरि तपाईले चाहिँ घुम्नको लागि बोलाउन सक्नुहुन्छ हैन, टुरिस्ट भिजामा बोलाउन सक्नुहुन्छ। इमिग्रेन्ट पेटिसनमा अप्लाई गर्दाखेरि चाहिँ आफू सिटिजन हुन जरुरी छ। सो टुरिस्ट भिजाको लागि अहिले नेपालमा जहाँसम्म मलाई लाग्छ अप्रिलसम्मको लागि नेपालको चाहिँ धेरैजनाको बिजी भएर फिल भइसकेको छ। तर डेफिनेटली तपाईले चाहिँ घुम्नको लागि, ट्राभल गर्नको लागि बोलाउन चाहिँ सक्नुहुन्छ। एउटा राम्रो प्रश्न आयो। कृष्णराज शर्माले के सो, नमस्कार हजुर, अमेरिकामा रहेका हामी कस्ता स्ट्याटसका व्यक्तिहरूले अमेरिकाका 50 मध्ये हवाई र अलास्का जस्ता 2 राज्यमा पनि अन्य राज्यमा समान ढङ्गले घुम्न जान मिल्छ कि मिल्दैन होला? अमेरिकाका यी 2 राज्य अन्य राज्य भन्दा फरक खालको अध्यागम नियम त छैन हजुर, कृपया बताइदिनु हुन्थ्यो कि भनेर सोध्नुभयो। सो तपाईँ युजुअली चाहिँ ट्राभल गर्न जान, अमेरिकाभित्र ट्राभल गर्न जानलाई प्रब्लम हुँदैन हैन। कस्तो हुन्छ भने, तर एउटा कुरा चाहिँ जो व्यक्तिहरूको चाहिँ स्ट्याटस छैन नि, जो युजुअली अब पासपोर्ट हुन पर्यो। स्ट्याटस भने के भने कुनै पनि कुराको पेन्डिङ हुन पर्यो। तपाईको प्लेनबाट चढ्दाखेरि देखाउन सक्ने कुनै आइडीहरू हुन पर्यो हैन। अमेरिकाभित्र ट्राभल गर्दाखेरि चाहिँ युजुअली इस्यु हुँदैन, तर कहिलेकाहीँ अब त्यो राज्यमा मात्रै हैन, साधारण राज्यमा पनि ग्रेहाउन्ड बस चढ्दै पनि कुनै बेलामा चाहिँ एडमिनिस्ट्रेसन कडा भएको बेलामा चाहिँ आइडी नभएको मान्छेलाई प्रब्लम दिने गरेको हिसाबले धेरैजना चाहिँ प्लेनबाट अथवा त्यस्तो उसबाट चाहिँ सवारी पब्लिक ट्रान्सपोर्टेसनबाट चढ्न नखोज्ने हो। तर रुल्सहरू फरक होइन। अमेरिकाबाट बाहिर इभन क्यानाडै गएर फर्केर आउँदाखेरि पनि प्रब्लम चाहिँ हुन्छ। कतिपय मान्छे न्युयोर्क जाँदा बाटो भुलेर क्यानाडा गएर आउँदाखेरि प्रब्लम भएको चाहिँ छ। तर यो राज्यहरूमा पनि अरू इस्युज होइन हजुर। बन्देजी, अब हाम्रो अन्तिम जिज्ञासा छ, किनभने हाम्रो समय पनि समाप्त भइसक्यो। स्थापितजीले सोध्नुभएको छ, आई हेभ एप्लाइड I-130 इन 11/20/19 होइन, फर माई वाइफ इज अलरेडी बिन 24 months, हाउ लङ डज इट विल टेक, माई प्रोसेसिङ प्लेस इज इन पोटोम्याक भनेर सोध्नुभयो। सो युजुअली I-130 पहिलो स्टेप हो। I-130 को अप्रुभलको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि 11 देखि 13 महिना जति लाग्छ हैन। तर मैले तपाईलाई एउटा, अब तपाईको लास्ट क्वेसन भएको भएर म तपाईलाई अहिले यो सर्भिस सेन्टरको प्रोसेसिङ टाइम भन्ने तपाईले हेर्नुभयो भने, अब अहिले नै तपाईले USCIS को प्रोसेसिङ टाइम हेर्नुभयो भने पोटोम्याक सर्भिस सेन्टरको चाहिँ कुन देखाइरहेछ भने, सो I-130 तपाईले रिलेटिभको लागि गर्नुभयो एज अ पोटोम्याक सर्भिस सेन्टरमा भने अहिले उनीहरूको टाइम लाइन चाहिँ 22, तपाईँ पर्मानेन्ट रेजिडेन्टले फाइल गर्नुभएको छ भने May 16th 2019 को केस भइरहेछ हैन। तपाईको अराउन्ड लाइक 22 देखि 29 मन्थ लागिरहेछ। सो यो त्यो पर्टिकुलर सर्भिस सेन्टरको लागि चाहिँ त्यो नर्मल टाइम हो। तपाईको अबको 2-3 महिना भित्रमा चाहिँ त्यो केस अप्रुभ हुने चान्सेसहरु छ। बन्देजी, 2टा नै सानो प्रश्नहरु छ, त्यसपछि हामी समाप्त गर्दियौ। छोटो एकपल्ट तपाईले एकै शब्दमा दिनु जस्तो लाग्यो मलाई है त। कोपिला ढुङ्गानाले सोध्नु, I-130 एप्रुभ भइसकेको कति टाइम लाग्छ अहिले इन्टरभ्यू डेट आउन नेपालमा हुनेहरुको लागि भन्नु सोध्नुभयो। सो I-130 अप्रुभ भइसकेपछि दोस्रो स्टेप भनेको नेशनल भिजा सेन्टरमा जान्छ। नेशनल भिजा सेन्टरले मान्छेको फाइनान्शियल सिचुएसन, मान्छेको ट्याक्सेसहरु, नेपालबाट पुलिस रिपोर्ट सबै कुराहरु हेर्छ र जब डकुमेन्ट क्वालिफाई गर्छ उनीहरुले चाहिँ ल डकुमेन्टरी क्वालिफाइड छ भनेर एम्बेसीमा पठाउँछ। अहिलेको हिसाबले गर्दा लास्ट इयर जुन 1.5 वर्ष केस रोकिएको हुँदाले जुन जुलाई 2022 मा अप्लाई गरेको मान्छेहरुको अहिले इन्टरभ्यू आइराछ भनेपछि नर्मल टाइम चाहिँ 6 महिना भित्र हो। तर यो पेन्डेमिकको टाइममा नेपाल एम्बेसीले कति डिले गरिराछ, त्यसले गर्दाखेरि चाहिँ अझै 1 वर्ष लाग्न सक्ने चान्सेसहरु हुन सक्छ। बन्देजी, अर्को अन्तिम हैन, नमस्कार, सिटिजनशिप भएको मान्छेले दाजुभाइलाई मात्रै बोलाउन मिल्छ कि दिदी बहिनीलाई पनि मिल्छ भनेर अन्तिम जिज्ञासा। कुनै पनि सिब्लिङलाई बोलाउन मिल्छ, सिब्लिङको परिवारलाई पनि अप्लाई गर्न मिल्छ। सिब्लिङलाई गर्ने हो, सिब्लिङको परिवार र अन्डर एज बच्चाहरु चाहिँ त्यसमा इन्क्लुडेड हुन्छन्।
हजुर, यहाँ ईश्वरी आचार्यजीले पनि एकदम हेरिरहनुहुन्छ हाम्रो कार्यक्रम। ईश्वरजी नमस्कार, एकदमै हाम्रो कार्यक्रम नियमित हेर्नुहुन्छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई मुरी धन्यवाद दिँदै आगामी बुधबार फेरि 8 बजे अमेरिकाको पूर्वीय समयअनुसार हामी हाजिर हुनेछौँ। दर्शकहरूलाई एउटा भनिदिउँ, आज अधिवक्ता बन्दिता शर्मालाई अलिकति स्वास्थ्य त्यति राम्रो पनि छ, तथापि यो कार्यक्रम नियमित रहको भएको हुनाले मात्रै हामी उहाँले पनि यो कार्यक्रममा चाहिँ योगदान गरिरहनु भएको छ। बन्दियाजी, तपाईँको शीघ्र स्वास्थ्यको लागि कामना गर्छु। अलिकति सन्चो छैन पनि भन्दै हुनुहुन्थ्यो। यो सामान्य यो दर्शकहरूलाई जानकारी मात्रै गराएको। यति भन्दै हामी कार्यक्रमको पूर्ण विराम गर्न चाहन्छु। बन्दियाजी, केही छ तपाईँको भन्ने? अरू केही छैन दाइ। नमस्ते सबैजना हेर्नुहुने दर्शकवृन्दहरूलाई धन्यवाद। कसैजनाको प्रश्न छुट्या छ भने जहिले पनि विजय दाइले चाहिँ गएर युजुअली हाम्रो कार्यक्रमको सुरुमा तपाईँहरूले छुटेको प्रश्नहरूको हामीले आन्सर दिने गरेका छौँ। र मैले फेरि सानाजीले अर्कोको सोध्यादेखि तपाईँको क्वेसनको आई थिङ्क हामीले 2 चोटि हामीले आन्सर दियौँ। तपाईँले बुझ्नुभयो कि भएन? सो तपाईँलाई बायोमेट्रिकको नोटिस आउँछ भन्ने कुरा हामीले जानकारी दिन खोजेको हो। तपाईँलाई कुनै टार्गेट गरेर कुनै कुरा भने होइन। विजय दाइले चाहिँ उहाँले लिस्ट बनाएर हेर्नुहुन्छ। लाइभ प्रोग्राममा कहिलेकाहीँ कस्तो हुन्छ भने आई अर्ज यु, मेरो लागि मात्रै होइन विजय दाइको लागि पनि आई अर्ज एभ्रीबडी हेर्नु पेसेन्टली। हाम्रो चाहिँ टाइमलाइन हामीले जेनरल सबैलाई फाइदा हुने क्वेसनको चाहिँ हामीले अझ डिटेलमा क्वेसन आन्सर दिन कोसिस गर्छौँ। तर पनि तपाईँहरू सबैजनाको क्वेसनको चाहिँ हामीले इन्क्लुड गरेर सामूहिक आन्सर दिन्छौँ। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ। सेयर गर्नु होला, फेरि अर्को हप्ता आउनु होला। धन्यवाद। धन्यवाद, नमस्कार, धन्यवाद। नमस्ते।